पीसी युजरको लागि एकदमै यो भिडियो हेल्पफुल रहनेछ। तपाईहरु पीसी को सेफ्टीको लागि भनेर जुन एन्टिभाइरसहरु युज गर्नुहुन्छ नि, त्यो एन्टिभाइरस तपाईहरुले गुगलको थ्रुबाट फ्रीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ र इन्स्टल पनि गर्न सक्नुहुन्छ। आज म तपाईलाई यो भिडियोमा तपाईले बिना पर्चेज कसरी फ्रीमा एन्टिभाइरस डाउनलोड गर्न सक्नुहुन्छ यो कुरालाई सिकाउने छु। त्यसको लागि हजुरहरुले गुगल क्रोम ओपन गर्नु होला अनि सर्च बारमा हजुरले बिट डिफेन्डर फ्री एन्टिभाइरस भनेर सर्च गर्नु होला। अल्सो मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हजुरहरुले त्यहाँबाट डाइरेक्ट चेकआउट पनि गर्न सक्नुहुन्छ। होम पेजमा आइसकेपछि हजुरहरुले स्क्रोल डाउन गर्नु होला। अलि तल आइसकेपछि हजुरहरुले कम्पेयर बिट डिफेन्डर प्रोडक्ट भनेको देख्नुहुन्छ। यसमा 3 क्याटेगोरीमा एन्टिभाइरसको एक्सप्लेन गरेको छ। एट फर्स्ट बिट डिफेन्डर एन्टिभाइरस एडिसन भनेको छ, जुन यो हामीले डाउनलोड गर्नु हो। सेकेन्डमा बिट डिफेन्डर एन्टिभाइरस प्लस, यसको $29.99 भनेको छ। बाइ गर्नु परेन, हामी पर्चेज नगरेर फ्रीमा कसरी डाउनलोड गर्ने, फ्री वाला डाउनलोड गर्ने हो, यसको कुरा नगरौँ। तल स्क्रोल डाउन गर्नुभयो भने यी तीनवटै प्रोडक्टको फिचरसँग कम्पेयर गरेको लिस्ट भेटाउनुहुन्छ। यसलाई एकचोटि मजाले स्टडी गर्नु होला। यसलाई डाउनलोड कसरी गर्ने त? यहाँ हामीले यसको बारेमा स्टडी गरिसकेपछि डाउनलोड कसरी गर्ने, यसलाई डाउनलोड गर्नको लागि फेरि स्क्रोल अप गर्नु होला अनि यहाँ फ्री डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अनि हजुरहरुको अगाडि थ्यांक यू पेज ओपन हुन्छ र बिट डिफेन्डर online.exe भन्ने डाउनलोड भइसकेको छ। एकदमै सानो एमबीको भएको कारणले छिटै डाउनलोड भइसकेको छ। अब यसलाई इन्स्टल गर्ने प्रोसेसतर्फ लागौँ है त। हजुरहरुलाई विश्वास नलागेमा एकचोटि स्टडी गरिहाल्नु होला यसको बारेमा। अब हामी यसलाई कसरी पीसीमा रन गर्ने त यसको बारेमा सिक्ने छौं। यसपछि हजुरहरुले आफ्नो पीसीमा डाउनलोड भएको अप्सनलाई ओपन गर्नु होला। कता डाउनलोड गर्ने बनाउनु भएको छ त्यसलाई ओपन गर्नु होला। यदि हजुरले डाउनलोडमा नै राख्नु भएको छ भने बिट डिफेन्डर भन्ने यहाँ यस्तो टाइपको डाउनलोड भएको देख्नुहुन्छ। यसलाई मैले सजिलोको लागि ड्र्याग गरेर बाहिर लिन्छु। यसमा डबल क्लिक गरे अनि हजुरहरु अगाडि डु यु वान्ट टु अलो दिस एप टु मेक चेन्ज टु योर डिभाइस भन्ने पपअप शो हुन्छ। यस गरिदिनु होला। अहिले त्यसमा देखिदैन। यस गरिसकेपछि अनि प्रिपेयरिङ योर सिस्टम फर इन्स्टलेसन भनेको छ। अनि हजुरहरुको पीसीमा इन्स्टल हुने प्रोसेस स्टार्ट हुन्छ। यो इन्स्टल गर्नको लागि हजुरहरु इन्टरनेटको कनेक्टमा हुनुपर्ने हुन्छ। 428.2 MB को फाइल रहेको छ। हजुरहरुको इन्टरनेटमा भर पर्छ कति स्पिडको छ भनेर। 100% कम्प्लिट भइसकेपछि बिट डिफेन्डर इज अनप्याकिङ द इन्स्टलेसन फाइल, प्लिज वेट भनेर शो हुन्छ। फाइनली भइसकेको छ है त। इन्स्टल भन्ने पपअप शो हुन्छ। अब हामीले यसको टर्म एन्ड कन्डिसन एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरौँ अनि इन्स्टलमा क्लिक गरौँ। इन्स्टल स्टार्ट हुन्छ। इन्स्टलिङ भन्ने यहाँ शो भइसकेको छ। बिट डिफेन्डर एन्टिभाइरस हेज बिन इन्स्टल भनेको छ। इन्स्टल भइसकेपछि साइन इन द बिट डिफेन्डर भन्ने अप्सन शो हुन्छ। यसमा क्लिक गर्नु होला। यसमा साइन अप गर्न एकदमै सजिलो छ। यसमा आफ्नो फुल नेम, इमेल एड्रेस, पासवर्ड र पासवर्ड राखिसकेपछि आई एग्री विथ द लिगल टर्म भनेको छ। यसमा चेक गर्नु होला अनि क्रिएट अकाउन्ट भन्ने अप्सन शो हुन्छ। यसमा क्लिक गर्नु होला। अब हामीले पुरा सिस्टमलाई स्क्यान गर्नको लागि सिस्टम स्क्यान भन्ने अप्सन शो हुन्छ। यसमा क्लिक गर्नुस्। सिस्टम स्क्यानिङ स्टार्ट भइसकेको छ। हामीले बजारबाट पर्चेज गरेर ल्याएको एन्टिभाइरस पाउने सर्भिस र यदि हजुरहरुले मैले भिडियोमा भनेको प्रोसेसहरु एप्लाई गर्नुभयो र यसरी इन्स्टल गर्नुभयो भने पाउने सर्भिस सेम रहेको छ, कुनै डिफरेन्स छैन। थ्यांक यू फर वाचिङ।